दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, कोरोनाको तेस्रो लहरले जनजीवन अस्तव्यस्त जस्तै बनेको छ। सर्वसाधारण कोरोनाको कारण त्रसित छन्। महामारी रोक्नकै लागि स्मार्ट लकडाउनको अवस्थामा छ। तर यही महामारीमा केही भने कमाउ धन्दामा लागेका छन्, जो मानवीय संवेदना बिर्सेर कालोबजारी र कृत्रिम अभाव गरिरहेका छन्, जसले गुणस्तरहीन स्वास्थ्य सामग्रीदेखि दैनिक उपभोग्य वस्तुसम्म उत्पादन गरी बजार पठाइरहेका छन्। महामारीसँग कसरी जोगिन भन्ने चिन्तामा रहेका आम सर्वसाधारणलाई कालोबजारियाहरूले ठगिरहेका छन्। बजारमा भेटिएका गुणस्तरहीन वस्तुदेखि स्वास्थ्य सामग्रीको कालोबजारी आजको निगरानीमा। के तपाईँ जाडोमा मह खानुहुन्छ अनि बालबालिकालाई मह मिसाएर खुवाउनुहुन्छ? होसियार, गुणस्तरहीन मह त परेन। बजारमा छ्यापछ्याप्ती गुणस्तरहीन नक्कली मह बनाएर बजार पठाउने गरेको गिरोह सक्रिय भएको पाइएको छ, जहाँ उत्पादन भएको महले तपाईँको ज्यान समेत जान सक्छ। हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन र जाडोबाट बस्न बालबालिकालाई समेत हामी मह मिसाएर दिने गर्छौँ। तर होसियार, तपाईँ हामीले खाने महमा खानै नहुने अखाद्य वस्तु मिसाएर बनाउने गरेको पाइएको छ। यो देखिएको बाल्टिनमा तपाईँलाई लाग्न सक्छ के होला भनेर। सामान्य रूपमा यो बाल्टिनमा पानी होला भन्ने लाग्छ, तर त्यसो होइन। यो देखिएका बाल्टिनभित्र त मह छ, तर गुणस्तरहीन मह। 1 किलो होइन, 2 किलो पनि होइन, हजारौं किलो सोडा मिसाएको मह जहाँ बजारमा पठाउने तयारी अवस्थामा राखिएको छ। बिहिबार नयाँ बजारको ज्याथाबाट झन्डै 7600 किलो गुणस्तरहीन मह बिक्रीका लागि बजार पठाउन लागेको अवस्थामा प्रहरीले छापा मार्दा नक्कली गुणस्तरहीन मह फेला परेको हो, जहाँ प्रहरीले एकजनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले स्पर्श हनी नामक ब्रान्डका सञ्चालक नरेश श्रेष्ठलाई पक्राउ गरेको हो। अब यहाँ अहिले यी बरामद चिजवस्तुहरू हेर्दाखेरि केही मात्रामा कच्चा मह ल्याउने र त्यसमा चिनी अनि यो ग्लुकोज अनि यो कलर दिनको लागि चाहिँ सोया सस लगायतका कुराहरू मिसाएर यो मह उत्पादन हुने अनि यसलाई स्पर्श भन्ने ब्रान्डमा बजारमा पठाइदिएको रहेछ, जुन चाहिँ बट्टामा पनि लेखिएको छ 600 रुपियाँ केजीमा बिक्री हुने। तर यो स्पर्श भन्ने महको ब्रान्ड हो, यो कहीँ कतै दर्ता छैन। यो दर्ता नभएको पनि हो र परीक्षणमा पनि अखाद्य प्रकृतिका चिजवस्तु छन् भनिसके पछाडि जुन मात्रा हुनुपर्ने त्यो छैन भनिसकेपछि अब हामी अहिले कारबाहीको लागि महानगरीय प्रहरी कार्यालय टेकु पठाउँदैछौँ कारबाहीको लागि। अब अहिले मूल्य हिसाब गर्दा उहाँहरूले जुन 600 रुपियाँ प्रति केजीमा बेचिरहनु भएको छ, त्यो हुँदा 7000 केजीभन्दा तयारी अवस्थामा हुँदा करिब 42 लाख जतिका सामानहरू छन्। अब यो सम्बन्धमा थप कुराहरू पनि अरू केही चिजहरू छन् भन्ने कुराहरू चाहिँ अब हामी थप अनुसन्धान पनि गर्दैछौँ। अब यसो सबभन्दा अहिले भन्नै पर्ने कुरो चाहिँ अब यस्ता प्रकृतिका मह र लगायत अन्य पनि खाद्यसँग जोडिएका कुराहरू चाहिँ यो प्रकृतिले बजारमा जाँदै रहेछ भन्ने देखियो। त्यो भएर अलिकति उपभोक्ताहरूले पनि किन्दाखेरि त्यो गुणस्तरयुक्त हो होइन, त्यसले दर्ता गरेर सरकारी मापदण्ड पुरा गरेको छ छैन भन्ने कुरा बुझेर चाहिँ उपभोग्य सामानहरू खरिद गर्नु हुन चाहिँ हामी आम सर्वसाधारण उपभोक्तामा अनुरोध पनि गर्छौँ। महमा अखाद्य वस्तु मिसावट गरेको सूचनापछि प्रहरी टोलीले छापा मारेको थियो। परीक्षण गर्ने क्रममा महमा अखाद्य वस्तु मिसाएको पुष्टि भएपछि सञ्चालकलाई पक्राउ गरेको हो। प्रहरीले उक्त सबै महसहित कच्चा पदार्थ लगायत सामग्री बरामद गरेको छ। त्यसमा सोडा लगायत वस्तु मिसाएको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त मह प्रति किलो 650 रुपियाँसम्म बिक्री गरेको पाइएको छ। प्रति किलो 650 को आधारमा झन्डै 42 लाख बराबरको नक्कली मह प्रहरीले बरामद गरेको छ। महानगरीय अपराध महाशाखाले बिहिबार काठमाडौँको नयाँ बजार र ज्याथाबाट 7600 केजी अवैध महसहित एकजनालाई पक्राउ गर्यो। काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा गुणस्तरहीन महको उत्पादनसँगै बिक्री भइरहेको छ भन्ने सूचनाको आधारमा अपराध महाशाखाले अपरेसन चलाएको थियो। 1 वर्ष होइन, 7 वर्षदेखि यसरी नै गुणस्तरहीन मह बेच्दै सर्वसाधारणको स्वास्थ्यमाथि खेलबाड गर्दै आइरहेको छ। कसरी बनाउँथे त नक्कली मह? प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। मह स्पर्श हनी तपाईँको घर र पसलमा भए नखानुहोस्। यो गुणस्तरहीन मह खान अयोग्य छ। तपाईँको ज्यान नै पनि जान सक्छ।
यस्तो जानै जान सक्ने मह बनाउँदै आएका गिरोहका नाइके हुन् नरेश श्रेष्ठ, जसले 7 वर्षदेखि यस्तै धन्दा चलाउँदै आएका थिए। यो देखिएको मह स्पर्श हनी तपाईको घर र पसलमा भए नखानुहोस्। यो गुणस्तरहीन मह खान अयोग्य छ, तपाईको ज्यान नै जान पनि सक्छ। यस्तो ज्यानै जाने मह बनाउँदै आएका गिरोहका नाइके हुन्। नाम नरेश श्रेष्ठ, उमेर 38 वर्ष, काम नक्कली मह बनाउने। अहिले स्पर्श महका सञ्चालक नरेश श्रेष्ठ प्रहरी खोरमा पुगेको छ। उनले विगत 7 वर्षदेखि नक्कली मह उत्पादन गरी बिक्री गर्दै आएको पाइएको हो। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 घर भई ठमेल जाठामा मह उत्पादन गर्ने नाममा उनले गुणस्तरहीन मह बनाउँदै गएको पाइएको छ। लामो समयदेखि नक्कली मह उत्पादन हुने गरेको सूचना पाएपछि अपरेसन हनी नाम दिएर प्रहरीले अपरेसन सुरु गरेको थियो। प्रहरी अनुसन्धानको क्रममा गुणस्तरहीन मह उत्पादन गर्ने गरेको पाइएपछि बिहिबार श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको हो। केही दिन अगाडि अपराध महाशाखामा एउटा सूचना आयो कि अखाद्य प्रकृतिको विभिन्न मिसावट भएको मह उत्पादन भएर बजारमा बिक्री वितरण भइरहेछ भन्ने सूचना पाएपछि हामीले त्यही सूचनालाई फलो गर्दै ती अखाद्य भनिएका महको केही स्याम्पलहरू कलेक्सन गऱ्यौँ र खाद्य गुणस्तर विभाग बबरमहलमा परीक्षणको लागि पठायौँ। त्यहाँबाट यो महमा सरकारले तोकेको मापदण्ड अनुरूप जुन खालको खाद्य चिजहरू जुन परिणाममा हुनुपर्ने हो त्यो नभएको भन्ने रिपोर्ट आइसके पछाडि हामीले यो बनाउने ठाउँ असनको ज्याठामा बनिँदो रहेछ, त्यहाँ बनाउँदै गर्ने काममा संलग्न नरेश श्रेष्ठ भन्ने नरबहादुर श्रेष्ठ भन्ने एकजना व्यक्ति र तिनलाई प्रारम्भिक सोधपुछ गर्दा यिनको गोदाम केही तयारी र केही कच्चा पदार्थहरू सहित नयाँ बजारमा गोदाम छ भनेपछि नयाँ बजारको गोदामबाट बरामद गरेर अहिले करिब तयारी र कच्चा पदार्थ समेत गरी करिब 7000 केजी यो मह बनाउन प्रयोग हुने र केही तयारी महहरू बरामद गरेको छौँ। प्रहरीले 7600 किलो गुणस्तरहीन मह समेत बरामद गरेको छ। उनले विगत 7 वर्ष अगाडिदेखि श्रीमती रश्मिला श्रेष्ठको नाममा नतिजा प्याकेजिङ सञ्चालन गरी गुणस्तरहीन मह बनाई बिक्री गर्दै आएको खुलेको छ। नतिजा प्याकेजिङको नाममा कम्पनी दत्ता गरी स्पर्श हनी नामको लेबल टाँसी बिक्री गर्ने गरिएको थियो। उनको बजार काठमाडौँ बाहिर समेत रहेको खुलेको छ। उनले गुणस्तरहीन मह काठमाडौँ, भक्तपुर र पोखराका होटेल, रेस्टुरेन्ट, थोक तथा खुद्रा बिक्री गर्ने गरेका थिए। मह बनाउन प्रयोग हुने कच्चा पदार्थ भने दाङ, नवलपरासी र चितवनबाट खरिद गर्ने गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनले गुणस्तरहीन मह बनाई प्रति किलो 650 रुपियाँमा बिक्री वितरण गर्दै आएको अनुसन्धानबाट खुलेको छ। उनले सञ्चालन गर्दै आएको स्पर्श हनी भन्ने ब्रान्ड दर्ता समेत नभएको पाइएको छ, जहाँ उद्योग विभागमा दर्ता हुनुपर्छ। श्रेष्ठले गुणस्तरहीन मह बनाउन ग्लुकोज, चिनी र अन्य मह बनाउन प्रयोग हुने कच्चा पदार्थ प्रयोग गरेका थिए र सोडा मिसाएर मह बनाउँथे। स्पर्श हनी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा परीक्षण गर्दा तोकिएको अनिवार्य गुणस्तर अनुरूप नरहेको र मह खान योग्य नरहेको समेत पाइएको छ। मह मात्र होइन, बजारमा स्वास्थ्य सामग्रीको समेत अभाव र कालोबजारी हुँदै आइरहेको छ। कोरोनाको पहिलो लहरमा मास्कको कालोबजारी हुँदा मास्कको अभाव हुन पुग्यो। विदेशी मुलुकको सहयोगले लिनुपर्ने थियो अवस्था आएको थियो मास्ककै लागि पनि। अहिले नेपालमा मास्कको उत्पादन नेपालमै पर्याप्त छ, तर मूल्य भने महँगो छ। सामान्य मास्कको समेत 10 रुपियाँ तिरेर किन्नुपर्ने अवस्था छ। महँगो मास्कको प्रसङ्ग जोड्नेछौँ एक किसिमको विश्रामपछि। कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले अनिवार्य रूपमा मास्कको प्रयोग गर्न निर्देशन दिइरहेको छ। मास्क नलगाउनेहरूलाई प्रहरीले 100 रुपियाँ जरिवाना समेत तिराउने गरेको छ। तर होलसेलमा 2 रुपियाँ पर्ने मास्क भने बजारमा 10 रुपियाँमा बिक्री भइरहेको छ। अनुगमन गर्नुपर्ने सरकारी निकाय भने झन्डै बेखबर जस्तै बन्दा उपभोक्ता मारमा परेका छन्। कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले अनिवार्य रूपमा मास्कको प्रयोग गर्न निर्देशन दिइरहेको छ। मास्क नलगाउनेहरूलाई प्रहरीले 100 रुपियाँ जरिवाना समेत तिराउने गरेको छ। तर होलसेलमा 2 रुपियाँ पर्ने मास्क भने बजारमा 10 रुपियाँमा बिक्री भइरहेको छ। अनुगमन गर्नुपर्ने सरकारी निकाय भने झन्डै बेखबर जस्तै भन्दा
उपभोक्ता मारमा परेका छन्। कोरोनाको संक्रमण कम गर्न मास्कको अनिवार्य प्रयोग गर्न विज्ञ र सरकारले समेत सुझाव दिँदै आएका छन्। सरकारले त मास्कको प्रयोग नगर्नेहरूलाई जरिवाना समेत तिराउने गरेको छ। होलसेलमा सरदर 2 रुपियाँमा पाइने मास्कलाई व्यापारीहरूले भने प्रति गोटा 10 रुपियाँसम्म लिने गरेका छन्। सर्वसाधारणले 10 रुपियाँमा किन्ने गरेको मास्कको होलसेल मूल्य भने 2 रुपियाँ हाराहारीमा छ। हेर्नुहोस् त व्यापारीको यो भनाइ। 50 पिसको 100 रुपियाँ पर्यो होइन, अनि त्यो त बाहिरतिर 1 पिस किन्दाखेरि अब कस्तो भने मेडिकलले अब 3 रुपियाँ लिएर 2 रुपियाँ फिर्ता दिने कुरा हुँदैन, अनि त्यही भएर उनीहरूले 5 रुपियाँ लिनु कारण त्यो हो होइन। मेलन पेपर हुन्छ, अलिकति पातलो हुन्छ, अनि त्यसपछिबाट अनि 200 रुपियाँ पनि पर्छ। यहाँ नेपालीहरूले चाहिँ हामीलाई 175-80 रुपियाँमा उ गर्छन्, पठाउँछन्, अनि हामी चाहिँ यसो 20-30 रुपियाँ खाएर अनि यहाँबाट हामी चाहिँ उ गर्छौँ, बिलिङ गर्छौँ। हामी त होलसेल हो, हाम्रो त पहिला जस्तो थियो त्यस्तै हो, त्यस्तो खासै त्यस्तो चेन्ज त आएको छैन होइन। हामी त यहाँबाट दिनमा अब 1-2 कार्टन 2-4 कार्टन बेचिरहेको हुन्छ, 2-4 कार्टन नै गइरहेको छ होइन। तर त्यतिको त्यो पहिलाको जस्तो हजुरको 500 रुपियाँ बट्टा 1000 रुपियाँ बट्टा त्यस्तो चाहिँ भएको छैन। नेपालको मौजुदा कानुन अनुसार व्यापारी आफूले किनेको मूल्यमा बढीमा 20% मात्रै नाफा राख्न पाउँछन्। तर मास्कमा भने व्यापारीले कैयौं गुणा बढी रकम नाफा खाइरहेका छन्। लहरमा एउटा मास्कको लागि हामीले 100-150 रुपियाँ पनि तिर्यौँ, थाहा नपाएर होस् अथवा चाहिँ जे भएर आवश्यकताको कारणले हामीले तिर्यौँ। ठग्नुसम्म ठग्यो व्यवसायीहरूले, सरकारले चुसम्म बोलेन। अहिले आएर के थाहा पायो भने सरकारले कि मास्क भनेको त 1-2 रुपियाँमा पाउँछ, तर पनि अझै सरकार आफै के भनिरहेछ भने सवारी यातायात व्यवसायीहरूलाई के भनिरहेछ भने कम्तीमा 5 रुपियाँ लिनु भनेर भनिरहेछ। जबकि हामीलाई थाहा छ त्यो लागत मूल्य नै 1 रुपियाँभन्दा बढी पर्दैन र यसलाई चाहिँ 2देखि 3 रुपियाँमा बेच्न सकिन्छ। जति नाफा लिए पनि 2-3 रुपियाँमा बेच्न सकिने अवस्था छ, अथवा चाहिँ बढी नै लियो भने 5 रुपियाँमा बेच्न सकिने अवस्था छ। तर जुन किसिमले नेपाल जनतालाई यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि सरकारले जुन किसिमका प्रयासहरू गर्नुपर्ने थियो, उल्टो चाहिँ व्यवसायहरूको पक्षमा कोरोना भाइरसको सङ्क्रमणबाट लाभ लिन लगाउनको लागि उनीहरू उद्यत भइराखेको अवस्था छ। अधिकार कर्मीहरूले सरकारी निकायको फितलो अनुगमनको कारण बजारमा मनलाग्दी रूपमा मास्कको मूल्य बनाइएको भने पनि वाणिज्य विभागले भने अनुगमन गरिरहेको दावी गरेको छ। विभागले चालु आर्थिक वर्षमा मात्रै अहिले समेत अनुगमन गर्ने र कारबाहीको प्रक्रिया सुरु गर्ने दावी गरेको छ। होइन, यसको एकदम स्पेसिफिक मूल्य हेर्नलाई त उहाँहरूले यदि आयात गरेको हो भने त उहाँहरूले भन्सारमा तिरेर ल्याएको मूल्यलाई, उहाँहरूले भुक्तानी गरेको मूल्यलाई हामीले ट्याली गर्नुपर्ने हुन्छ। अब देशभित्रै उत्पादन भएको मास्क हो भने पनि उसको उत्पादन खर्च, कच्चा पदार्थदेखि लिएर श्रमिक खर्च र भाडा ढुवानी सबै कुराहरू जोडेर त्यसको चाहिँ हामी मूल्याङ्कन मूल्य विश्लेषण गर्नुपर्ने अवस्थामा यी सबै कुरालाई आधार मानेर हामी मूल्य जायज हो कि होइन भनेर त्यसको चाहिँ मूल्याङ्कन गर्छौँ। होइन, हामीले नियमित अनुगमन त गरिराखेका छौँ। मैले अघि पनि भने कि अहिले चाहिँ धेरै कारोबार मास्क, सेनिटाइजरको र यो सिटामोल औषधिहरूको हुने भएर हामीले चाहिँ यसमा अनुगमन चाहिँ गरिराखेका छौँ र अघिल्लो आर्थिक वर्ष र यो वर्षको पनि 6 महिनासम्ममा हामीले चाहिँ व्यापक रूपमा अनुगमन गरेको यो तथ्याङ्क पनि छ। अब यो वर्षकै हामीले यो साउन पछिको चाहिँ हेर्ने हो भने पनि हामीले चाहिँ 1687 पटक चाहिँ साउनदेखि यता मात्रै 1687 पटक हामीले अनुगमन गरिसकेका छौँ होइन। त्यसमा चाहिँ 754वटा चाहिँ फर्म संस्थाहरूलाई चाहिँ हामीले तत्कालै सुधार गर्नलाई निर्देशन दिएका छौँ। विभागले मास्क लगायतका वस्तुमा बढी मूल्य लिएको थाहा पाए उजुर गर्न आग्रह गरेको छ। तर खुलेआम रूपमा मास्कको अस्वाभाविक मूल्य कायम हुँदा समेत विभाग थाहा नपाएको जस्तै गरेर बसेको छ। कोरोना जोखिम कम गर्न मास्क प्रभावकारी रहेको र त्यसका लागि अनिवार्य मास्क लगाउन उर्दी जारी गरेको सरकारका अन्य निकाय समेत कानमा तेल हालेर बसेका छन्, जसको मारमा सर्वसाधारण परेका छन्। कोरोनाका कारण मुलुक अप्ठ्यारो परिस्थितिबाट गुज्रिँदैछ, तेस्रो लहरले थप त्रासमा छ जनजीवन। यस्तो परिस्थितिमा सबैले संयम र मानवीयता देखाउने बेला हो, तर यस्तो महामारीमा समेत कालोबजारी गर्नेहरूको कमी छैन यहाँ, जहाँ यस्ता गिरोहले मानवीय संवेदनालाई बिर्सेर पैसा कमाउन तल्लीन हुन्छन् र चलिरहेको छ। हो भन्ने हो भने महामारीलाई कमाउने धन्दा बनाउने गिरोह सक्रिय छ। दैनिक उपभोग्य वस्तुदेखि स्वास्थ्य सामग्रीसम्ममा कालोबजारी छ, जसका कारण उपभोक्ता मिसावट र महँगीको मार खेप्न बाध्य छ।
हामी त यति भन्छौँ, कालोबजारी र गुणस्तरहीन खाद्य पदार्थ उत्पादन गर्ने जो कोही हुन् कानुनी दायरामा ल्याइनुपर्छ। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।